Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. प्रधानमन्त्री शेरबहादुर देउवाले आजै संसदमा विश्वासको मत लिने भएका छन्। सर्वोच्च अदालतले 28 असारमा पुनर्स्थापना गरेको प्रतिनिधि सभाको बैठक आज बोलाइएको छ। सर्वोच्चकै परामर्श अनुसार संविधानको धारा 6.5 अनुसार प्रधानमन्त्री नियुक्त भएका देउवाले संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। एमाले र जनता समाजवादी पार्टी जसपामा विवाद चलिरहेका बेला मत लिने हतार नगर्ने कङ्ग्रेस नेताहरूले बताएका थिए। तर एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो स्थायी कमिटी बैठक राखेर विश्वासको मत नदिन सांसदहरूलाई निर्देशन दिएपछि शनिबार एकाएक नयाँ निर्णय भएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार आज बस्ने संसद बैठकमै विश्वासको मत लिने तयारी भएको छ। सत्तारूढ कङ्ग्रेसका 61 माओवादी केन्द्रका 49 सांसद छन् भने जसपाको उपेन्द्र यादव पक्षमा 17 र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। यो सबै मत आउँदा पनि 271 सदस्य प्रतिनिधि सभामा बहुमतका लागि आवश्यक 136 मध्ये देउवालाई 8 मत पुग्दैन। एमालेको माधव कुमार नेपाल समूहले मत दिने सम्भावना छ। संविधानको धारा 6.5 अनुसार देउवाले प्रधानमन्त्री दावी गर्दा पनि नेपाल समूहका सब 26 सांसदले साथ दिए थिए। प्रतिनिधि सभा विघटन भएपछि संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न माग गर्दै सर्वोच्च अदालत गएका 146 संसदमा एमालेका 23 जना थिए। संसद पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परामर्श दिएको सर्वोच्चले धारा 6.5 को प्रधानमन्त्रीका लागि समर्थन गर्दा वा विश्वासको मत दिँदा व्हिप नलाग्ने र दल त्याग ऐन अनुसार कारवाही गर्न नमिल्ने फैसला गरिसकेको छ। तर सर्वोच्च अदालतको फैसला आउनु अघिल्लो दिन 27 असारमा एमालेको दुवै पक्षका नेताहरू रहेको कार्यदलले छुटाएको 10 बुँदे सहमतिमा कसर सरकारबारे पार्टी एकताको भावनाअनुसार संस्थागत रूपमा निर्णय गर्ने उल्लेख छ। अहिले ओली पक्ष विश्वासको मत दिने नदिने पक्षमा उभिएको छ भने नेपाल पक्ष संसद बचाउका लागि देउवालाई विश्वासको मत दिने पक्षमा उभिएको छ।